प्रभु येशूलाई धन्यवाद। यो असल समय फेरि पनि तपाईको अगाडि उहाँको वचनलाई लिएर आउने समय मैले पाएको छु र तपाईलाई पनि धन्यवाद जसले निरन्तर यस सेवाकाईबाट निस्केको परमेश्वरको वचनलाई सुनेर आशिष पाइरहनु भएको छ र कही मानिसहरूले गवाई पनि सुनाउनुहुन्छ फोन गरेर। प्रभुलाई धन्यवाद हो सबै कुराहरुका लागि। र प्रिय आज तपाईसँग प्रभुको वचनबाट मैले बोल्न लागेको कुरा धेरै महत्त्वपूर्ण कुरा छ, धेरै गहिरो कुरा छ। हामीले पढिरहेकै वचनको खण्डहरुबाट हो, तर नयाँ कुरा म तपाईसँग बोल्न चाहन्छु जुन कुराले तपाईको जीवन, परिवार, तपाईको सम्पूर्ण थोकलाई चाहिँ आशिष पुर्याउनेछ र तपाईको व्यक्तिगत जीवनलाई परिवर्तनमा लानेछ भन्ने मेरो विश्वास छ। आउनुहोस् हामी लुकाको किताबबाट आजको वचनलाई हेर्नेछौँ। लुका 8को 40 बाट उहाँको वचनलाई सुरु गरौँ। यहाँ लेखिएको छ लुका 8को 40 बाट, येशू फर्केर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। येशू फर्केर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो। प्रिय येशूलाई सबै मानिसहरूले त्यतिखेर परमेश्वर नै हो, मुक्तिदाता नै हो भनेर मानिसकेको परिस्थिति थिएन। सबै मानिसहरूले मुक्तिदाता उहाँ चाहिँ ईश्वर आउनुभयो भनेर स्वागत गरेको होइन हो, उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर सबै मानिसहरूले स्वीकारिसकेको परिस्थिति थिएन। तरै पनि येशू असल बोल्ने एउटा व्यक्ति हुनुहुन्थ्यो। मानिसहरूको बीचमा धेरैले असल कुरा सुनाउने, असल वचन बोल्ने व्यक्ति हो भनेर पनि कति मानिसले चिन्थे। कतिले चङ्गाई गर्ने मान्छे हो भनेर चिन्थे, कतिले गरिब दुखीलाई सहायता गर्ने मान्छे हो भनेर चिन्थे, कतिले मुर्दा बिउताउने हो, कतिले अन्धलाई दृष्टि दिने हो, कतिले असल गुरु हुनुहुन्छ भनेर विभिन्न प्रकारले, कतिले गरिबहरूलाई खुवाउने हो, विभिन्न प्रकारको परिभाषा मानिसहरूको थियो। सबैले मुक्तिदाता येशू हुनुहुन्छ भनेरै मानिलिने परिस्थिति यो थिएन। यतिखेर त्यो समय थिएन प्रिय। तरै पनि वचनमा लेखिएको छ भिडले, मानिसहरूले येशूको स्वागत गर्यो, येशूलाई स्वागत गर्यो। तिनीहरूले प्रतीक्षा गरिरहेका थिए कहिले आउनुहुन्छ र उहाँले वचन बोल्नुहुन्छ, कहिले आउनुहुन्छ र शान्ति मिल्ने असल कुरा हामीलाई सुनाउनुहुन्छ भनिकिन मानिसहरूले प्रतीक्षा गरिरहेका थिए। म तपाईलाई भन्न चाहन्छु प्रिय, आज तपाईँ र मेरो घरमा, तपाईँ र मेरो जीवनमा परमेश्वरको वचनलाई बोकेर आउने, वचनको मानिसहरूलाई, अनुग्रहको मानिस जो परमेश्वरले स्वयं आफै नियुक्त गर्नुभएको छ, ती मानिसहरूलाई तपाईँ र मैले हाम्रो जीवनमा स्वागत गर्न सक्न पर्छ। जो तपाईको पास्टर हो, तपाईको आत्मिक पिता हो, तपाईलाई वचन खुवाउने मानिस हो, तपाईको लागि प्रार्थना गर्ने मानिस हो, तपाईको लागि जीवनमा असल बोल्ने मानिस र तपाईलाई हरेक दिन आशिष दिने मानिस हो। भिडले जसरी येशूको स्वागत गर्यो, उनीहरूले मुक्तिदाता भनेर गरेको थिएन धेरैजनाले। आज हामी चर्चमा, आजका हाम्रो परिप्रेक्ष्यमा, हाम्रो समाजमा, हाम्रो घरमा यदि हामीलाई स्याहार्ने, ती आत्मामा दुलैझै तयार गर्ने ती पास्टरहरू, ती वचनका मानिसहरू जो वचन बोकेर तपाईँ र म कहाँ आउँछन्, उनीहरूलाई हामीले स्वागत गर्न सक्नुपर्छ। हाम्रो सम्पूर्ण थोकले उनीहरूलाई हामीले आदर गर्न र स्वागत गर्न सक्नु पर्दछ। प्रिय यो हाम्रो निम्ति एउटा शिक्षा हो कि हामीले वचन बोकेर आएको मानिस, शान्तिको वचन बोकेर आएका कुनै पनि मानिसहरूलाई, प्रभुका मानिसहरूलाई हामीले स्वागत गर्न सक्नुपर्छ। 41 मा लेखिएको छ, याइरस नाउँका एकजना सभाघरका शासक आएर येशूको पाउमा परे र तिनको घरमा आउनुहोस् भनी उहाँलाई बिन्ती गरे किनकि 12 वर्ष पुगेकी तिनको एकमात्र छोरी थिई जो मर्न लागेकी थिई। प्रिय, याइरस नाउँका एकजना सभाघरका शासक, उच्च ओहदाका मानिस, ठुलै मानिस चाहिँ आएर येशूको पाउमा घोप्टो परेर उसले भन्छन्, गुरुज्यू तपाईँ मेरो घरमा गइदिनुपर्छ किनभने मेरो एउटी छोरी छ, त्यो चाहिँ रोग बिरामले मर्न लागेकी छ। 12 वर्ष पुगेको एउटा छोरी जो चाहिँ अत्यन्तै त्यो मर्नै लागि अत्यन्तै अन्तिम स्टेजमा चाहिँ ऊ पीडाले भइरहेकी छ, ऊ चाहिँ बिराममा छिन्। दया गरी मेरो घरमा आएर मेरो छोरीलाई निको पारिदिनुहोस्। यो शासकको मनसाय यो हो प्रिय कि येशू मेरो घरमा आएर निको पारिदिउन्। येशूले त्यो मानिस त्यस प्रकारले आएको देखेर र त्यो छोरी मर्न लागि भन्ने कुरा सुनेर येशूले के गर्नुभयो, येशूले त्यस शासकको घरमा, याइरसको घरमा
जाने निर्णय गर्नुभयो। येशू जान चाहनुभयो र येशू जाँदै हुनुहुन्थ्यो। त्यस व्यक्तिको छोरी कस्तो स्थितिमा छ त, त्यस याइरसको छोरी कुन स्थितिमा छ र उसलाई निको पारौँ भनिकन येशू जाँदै हुनुहुन्थ्यो। येशू उसको कुरालाई स्वीकार गरेर उसको घरतर्फ जाँदै हुनुहुन्थ्यो। बाटोमा एउटा घटना घटेको छ प्रिय, म तपाईँलाई बताउन चाहन्छु। यसो जाँदै हुनुहुन्थ्यो, मानिसको भिड यति ठुलो थियो कि मानिसहरू अहिले कुनै पनि ठुलो सेलिब्रिटी चाहिँ कुनै हिरोहरू सहर बजारमा आउँदा मानिसहरूको भिड लागेर उसको सेल्फी लिन, छुन, अटोग्राफ लिन भिड लागे जस्तै गरी यसुका वरिपरि ठुलो भिड थियो। यसुलाई हेर्न पाए पनि, यसुलाई एकपल्ट छुन पाए, यसु सँगसँगै यात्रा गर्न पाए भन्ने मनसाय बोकेर आएका ती ठुलो भिड यसुका वरिपरि थियो, जुन भिडले अघि यसुलाई स्वागत गरेको थियो, जुन भिड अघि यसुको प्रतीक्षामा थियो। प्रिय, यसु जाँदै हुनुहुन्थ्यो, भिडले यसुलाई घचेटिरहेको थियो। यसुलाई भिडले घचेटिरहेको छ, कसैको काँधले लाग्दैछ, कसैले हातले छुँदैछ, ओहो गुरुज्यू भनेर, होइन, कतिले ढेकालिरहेको छ। यसुलाई त्यो भिडमा घचेटी लाँदै थिए। यसु जाँदै हुनुहुन्थ्यो। त्यो स्थितिमा के भएको छ भने यसुले त्यो भिडको बिचमा उभिएर भन्नुभयो, मलाई कसले छोयो। यसुले ती मानिसहरूले छोइरहेको परिस्थितिमा, धेरै मानिसहरू थिए, यसुलाई टच भइरहेको थियो, उहाँको स्किनमा, उहाँको कपडामा उहाँलाई टच भइरहेको थियो। त्यो बिचमा यसुले भन्नुभयो, मलाई कसले छोयो। यो प्रश्न जब यसुले गर्नुभयो, एक प्रकारले भन्ने हो भने मानिसहरू छक्कै परे। के भनेको, सबैले त ढेकालिरहेको छन्, सबैले त यसुलाई छोइरहेको छ, सबैले त यसुलाई कसैको काँधले लागिरहेको छ, कसैले हातले छुँदैछ, कसैले लुगा छुँदैछ, किनभने लेखिएको छ यहाँ घचेटिरहेका थिए। घचेटी चाहिँ यसु जाँदै गर्दा यसुले भन्नुभयो, बिचमा अडिएर मलाई कसले छोयो। मानिसहरू छक्कै परे। अनि प्रभुका चेलाहरूले भन्यो, गुरुज्यू भिडले तपाईँलाई घेरेर ठेल्दैछन्। गुरुज्यू त हेर्नुहोस् त वरिपरि यत्रो मानिसले छोइरहेको छ, तरै पनि तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ। यो त मूर्ख प्रश्न जस्तै भयो। धेरै मानिसहरूले छुँदै पनि तपाईँ सोध्दै हुनुहुन्छ, मलाई कसले छोयो। आज धेरैपल्ट म तपाईँलाई बताउन चाहन्छु यो वचनबाट, धेरैपल्ट हामी विश्वासमा छौँ, विश्वासी पनि हौँ, चर्च पनि जान्छौँ, जयमसी पनि गर्छौँ, हो, घरिघरि प्रार्थना पनि गरिहाल्छौँ, भात खाँदा प्रार्थना पनि गरिहाल्छौँ। अनि हामी विश्वासी हौँ। हामीले यति ठानेका हुन्छौँ कि यति मनमा चाहिँ कन्फर्म हुन्छ कि हामी विश्वासी हौँ, हो, हामी यसोसँगै हिँड्दैछौँ, हामीले विश्वासको जीवन सुरु गरेका छौँ। हाम्रो मनाशय यो हुन्छ, हामी यो ठान्छौँ, तर हाम्रो हिँडाइले, हाम्रो यसोसँगको यात्राले यसुलाई कति पनि फरक पारेको हुँदैन, अलिकति पनि यसुलाई फरक पारेको हुँदैन। किनभने हामीले जुन प्रकारले यसुसँग हिँड्दैछौँ, जुन प्रकारले विश्वासमा आएका छौँ, हाम्रो सम्पूर्ण मनसाय नै बेठिक भएको कारणले र ठिक बाटोमा नआएको कारणले हामी विश्वासको यात्रामा जाँदैछौँ। तपाईँ र म धेरैपल्ट, र तपाईँ सुन्ने धेरैजना विश्वासी नै हुनुहुन्छ, जसले वचन सुन्दै हुनुहुन्छ, तपाईँ अघि बढ्दै हुनुहुन्छ, तपाईँलाई लाग्दैछ म यसुसँगको यात्रामा छु, तर यहाँ भिड यस्तो मानिसहरू थिए जसले यसुलाई टच गरिरहेका थिए, ठेलिरहेका थिए, हो, ठेलिरहेका थिए। अनि यसुले भन्नुभयो, बिचमा उभिएर मलाई कसले छोयो। म तपाईँलाई यस घटनामा लान चाहन्छु। जब यसुले भन्नुभयो मलाई कसले छोयो भनिकन, यहाँ लेखिएको छ, तपाईँले यो वचनलाई सरसर्ती पढ्नु होला। गुरुज्यू तपाईँलाई त यहाँ ठेला गरेर घेरेर ठेल्दैछन्। अनि यसुले भन्नुभयो, होइन, मलाई कसैले छोएकै छ, किनभने शक्ति मबाट बगेर निस्केको मैले थाहा पाएँ। मबाट चाहिँ मेरो पावर, मेरो त्यो अनुग्रहको शक्ति चाहिँ, निको पार्ने शक्ति चाहिँ सट्टै निस्केको मैले थाहा पाएँ। मलाई कसैले चाहिँ छोएकै छ। यसुले यहाँ यो ठेलामठेल हुने प्रकारको छुवाईको कुरा गरिरहनु भएको थिएन। यसुले यहाँ अर्को छुवाईको कुरा गर्दै हुनुहुन्थ्यो, जो चाहिँ विश्वासको छुवाई थियो। प्रिय, विश्वासको छुवाई थियो। हेर्नुहोस् त, त्यत्रो भिडले ढेकाली हिँड्दा पनि कसैले विश्वासमा छुकै रहेन रहेछ। सबैजना प्रभुसँगै हिँड्दै थिए, तर कसैले पनि यसुलाई त्यो विश्वासमा छुन सकेको रहेन रहेछ। तर एकजना स्त्री जो 12 वर्षदेखि रगत बग्ने रोगले चाहिँ अत्यन्तै पीडित थिइन्। भन्ने हो भने रगत बग्ने रोगले
12 वर्षदेखि समस्यामा भएको स्त्रीको शरीर ठिक देखिँदैन, शरीर सुकेको होइन, उसको धन पनि उसले विभिन्न उपचारमा सकिसकेको, उसले डक्टर देखाइसकेको, झारफुक देखायो होला होइन, विभिन्न उपचारहरू गरे होला, तर कुनै पनि कुराले उसलाई सहायता पुगेन, उसको रोग निको भएन। तर उसको आर्थिकहरू सकिँदै गयो, शरीर पनि सकिँदै गयो, एकदमै कमजोर स्त्री। ऊ चाहिँ यसुले सोध्नुभयो कसले मलाई छोयो भनिकन, अनि ऊ डराइकन आएर छुने चाहिँ मै हुँ भनिकन उसले ऊ अगाडि आउँछिन्। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, यो स्त्री 12 वर्षदेखि रगत बग्ने रोगले अत्यन्तै पीडित थिइन्। मानिसहरूको अगाडि, पुरुषहरूको अगाडि त्यो समयमा स्त्री जाति चाहिँ खुलेआम भिडमा, जहाँ पुरुषहरूको भिड हुन्छ त्यहाँ खुलेआम स्त्री जाति अघि आउन, बोल्न, उनीहरू अगाडि देखा पर्न त्यो अनुमति थिएन, त्यस्तो संस्कार थिएन त्यहाँनिर, त्यो किसिमको वातावरण थिएन हो। त्यो एकदमै कठोर वातावरणमा पनि त्यस स्त्रीले आफूलाई घुम्टोले ढाकेर भिडमा पछिल्लोतिरबाट लुकेर गएर, कुनाबाट गएर यसुको लुगाको लबेदाको एक छेउ छोई र उसको विश्वास चाहिँ यस्तो थियो, मैले यसुको शरीरमै टच गर्न नपाए पनि, नछुए पनि, मैले यद्यपि उसको लुगाई मात्र छुए पनि म निको हुन्छु भन्ने उनको विश्वास थियो। अनि यसुले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। जब त्यो स्त्री त्यो भिडमा आएर भने गुरुज्यू तपाईँलाई छुने चाहिँ म नै हो, मैले तपाईँलाई किन छोएको भन्ने कुरा सबै कुरा उसले बताए, सम्पूर्ण प्रोसेस उसले बताए यसुलाई। अनि यसुले भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको चर्चहरूमा, आजको विश्वासको जीवनमा, यो बदलिदो संसारमा, बदलिदो समयमा सबै कुरो बदलिरहेको छ हो। राज्य बदलेको छ, कानुन बदलिरहेको छ, समाज बदलिरहेको छ, परिस्थिति बदलेको छ, व्यवसाय बदलेको छ, हरेक कुरा बदलेको छ। तपाईँ र मैले प्रयोग गर्ने सानो तिनो चिजहरूदेखि लिएर ठुला कुराहरू सबै कुरा बदलिदो परिस्थिति, बदलिदो स्थितिमा छ संसार। प्रिय, यो बदलिदो समयमा जहाँ हामी यात्रा गरिरहेका छौँ, हिँडिरहेका छौँ, जहाँ हामीले यसुलाई विश्वास गरे भनेर ढुक्कै भएर हामी विश्वासकै जीवनमा छौँ भनेर हिँडिरहेका छौँ, तर धेरैजनाले यसुलाई विश्वासमा छुन नसकेको कारणले गर्दा हाम्रो यात्राले, हाम्रो हिँडाइले यसुलाई थोरै पनि प्रभाव पार्न सकेको छैन। आज प्रभु येशूलाई चाहिएको चाहिँ त्यो भिड होइन जो यसो सँगसँगै काँधमा काँध लाएर, हातमा हात लाएर, ठेल्लाम ठेला गरी हामी हिँड्दैछौँ, कराउँदैछौँ, चिच्याउँदैछौँ भनेर हिँड्ने भिड यसुले चाहेको होइन। यसुले चाहिँ त्यो एकजना व्यक्ति चाहेको प्रिय, जसले चाहिँ विश्वासमा लुगै मात्र छोए भने पनि निको हुन्छु भन्ने ठानेकी छ। त्यो एकजना व्यक्ति चाहेको जसले चाहिँ विश्वासमा भन्छ, विश्वास गरेर, आत्माबाट विश्वास गरेर ऊ यसुलाई छुन पुग्छ र त्यो छुवाइले मात्रै यसुलाई फरक पार्छ, त्यो आराधनाले मात्रै फरक पार्छ। आज यसुलाई जुन आराधना साँच्चै आत्मा र सत्यतामा विश्वासद्वारा गरिएको छ, त्यो प्रार्थनाले मात्रै यसुलाई अड्याउन सक्छ। त्यो भिडमा त्यो प्रार्थनाले मात्रै यसुलाई प्रभाव पार्न सक्छ जो आत्मा र सत्यतामा गरेको छ अनि जो चाहिँ साँच्चै विश्वासद्वारा गरिएको छ। प्रिय, नत्र लहैमा लाग्ने, अर्काले गरेको भरैमा गर्ने, अर्काले जाउँ भनेको भरैमा जाने त संसारमा थुप्रै छ। प्रिय, थुप्रै छन् जसले निको पार्ने येशू भनेर चिनेका छन्, थुप्रै छन् जसले हाम्रो खाँचो गाह्रो हेर्ने प्रभु भनेर चिनेका छन्, थुप्रै छन् जसले मेरो व्यवसायमा मलाई आर्थिक धन आशिष दिने प्रभु भनेर चिनेका छन्, थुप्रै छन् जसले मलाई रोगबाट निको पार्छन् भनिकन चिनेका छन्। यस्तो किसिमको विश्वासले यसुलाई छुन सकिँदैन। यो भिडको जस्तै त्यस किसिमको मात्रै मानसिकताले यसुलाई छुन सकिँदैन। प्रिय, यसुलाई प्रभाव पार्न सकिँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको आराधनाले परमेश्वरलाई प्रभाव पारेको होस्, तपाईँको प्रार्थनाले परमेश्वरलाई प्रभाव पारेको होस्। त्यो भिड जस्तै नहोस्, तातो न चिसो हो, तातो कि चिसो, हिँड्दैछ यो तातो हो कि चिसो पत्तै लाग्दैन। आज तातो जस्तै छ, भुलुक्कै उम्लिन्छ, भरे स्वात्तै सेलाउँछ, फेरि चिसो देखा पर्छ,
के भन्ने त्यसको नाम के दिने त्यसको पहिचान कसरी छुट्याउने किनकि ऊ आफै रङ्गी बिरङ्गी भइरहेको छ, परिवर्तन भइरहेको छ। यो बदलिदो संसारमा हामीले त्यही संसारको ढाँचामा बदलिएर हामी त्यो भिड जस्तै भयौँ भने हामी यसुलाई यति पनि प्रभाव पार्न सक्दैनौँ प्रिय। त्यही कारण आज परमेश्वरलाई यो संसारमा त्यो भिड चाहिएको होइन जसले ठेलामठेला गर्छ, त्यो एकजना व्यक्ति चाहिएको जसले विश्वासमा यसुलाई छुन्छ, जसको विश्वासको जीवन साँच्चै विश्वासकै जीवन छ, साँच्चै विश्वासी तरिकाकै छ, जसको आराधनामा साँच्चै एउटा विश्वास लुकेको छ, जसले आराधना गर्दा साँच्चै आत्मामा सत्यतामा आराधना गर्छ। धेरैपल्ट यो वर्शिपको विषयमा त झन् सङ्गतिहरूमा चर्चहरूमा यति विकराल परिस्थिति छ, आराधना लिडरले आराधना गरौँ भनेपछि सबैजना झ्याप्पै आराधना गर्न तयार हुन्छन्, तर धेरै मानिसहरूको तपाईँले अझै जाँच्नुहोस्, धेरै मानिसहरूको आराधना चाहिँ खालि नियम र विधि मात्रै छ। एकछिन आँखा चिम्यो, फेरि सक्यो कि सकेन आँखा खोल्यो, आत्मामा डुबेर गरेको छैन, कहिल्यै पनि आराधनामा आँसु झरेको छैन, कहिल्यै पनि आराधनामा अझै भए हुन्थ्यो भन्ने तृष्णा पटक्कै छैन। हो, यो किसिमको भिड यसुले चाहेको होइन। यो तातो न चिसो जीवन हो प्रिय। यस किसिमको जीवनले यसुलाई छुन सकिँदैन। हामी झुक्किन्छौँ, सम्झिन्छौँ यात्रा गर्दैछौँ, आहा र उहु गर्दै हिँड्छौँ हामी। हो, सम्झिन्छौँ म त पास्टर हो, सम्झिन्छौँ म त असल पास्टरसँग छु, सम्झिन्छौँ म त यस्तो व्यक्तिसँग गाँसिएको छु, तर त्यो गसाइले केही पनि, त्यो बसाइ र गसाइले केही पनि फरक पार्दैन जबसम्म त्यो स्त्री जस्तै जोखिम मोलेर भए पनि उसले जोखिम मोल्यो यसुलाई छुनको निम्ति, किनकि स्त्रीहरू त्यसरी पुरुषहरूको भिडमा छिर्ने अनुमति थिएन। ऊ अगाडि आउन पनि सक्दैन थियो, त्यही कारण पछिल्लोतिरबाट गएर लुगाको एक छेउ मात्र चट्ट छोपो उसले प्रिय। कसले छोयो भनेर उसलाई अगाडि आउन पनि डर थियो, तर उसले गरेको विश्वासको खातिर उसले छोएर प्रभु येशूबाट शक्ति बगेर ऊ निको भएको खातिर ऊ आएर भन्छन् मैले छोएको। मेरो परिस्थिति चाहिँ यस्तो थियो, तर तपाईँलाई एक छुवाइले हेर्नुहोस् तत्काल तुक्का तुत त्यति नै बेला म निको भएँ। त्यही कारण म हो प्रभु तपाईँलाई छुने चाहिँ। आज यो हिम्मत चाहिएको छ प्रिय, यस किसिमको जोस, यस किसिमको विश्वास चाहिएको छ है चर्चमा। यस किसिमको विश्वासले प्रार्थना गर्ने मान्छे चाहिएको छ चर्चमा। कतिखेर सङ्गति सकिन्छ हौ, अलिक छिटो सकौँ है आज। यस्तो मान्छे चर्च नजानु, यस्तो मान्छे सङ्गति नबस्नु। तपाईँ अघि निस्केर जानुहोस्, तपाईँ विश्वासी होइन प्रिय। तपाईँ त्यो भिड हो जो घरि चङ्गाइ पाउँछु कि, कुन दिन रोगी भएको बेला चङ्गाइ पाउँछु, सकेको बेला पैसा पाउँछु, घरि के यसरी आशमा हिँडेका मानिसहरू हुन्। कतिखेर सङ्गति सकिन्छ, आज सङ्गति नजाउँ। यस किसिमको विश्वासले तपाईँलाई यसुसँग हिँडाउँदैन, तपाईँ झुक्किनुहुन्छ र अन्ततः दुर्दशा अत्यन्तै कठोर हुन्छ प्रिय। म तपाईँलाई म उत्साहको साथ, चेतावनीका साथ यो वचन दिन चाहन्छु कि भिडको स्वभाव धारण गरेर हिँड्ने मानिसहरू व्यर्थका हुन्, तर धन्य हो त्यो मानिस जसले आफूलाई विश्वासमा हिँडाएको छ। हो, जीवनमा कतिवटा कठिन परिस्थिति, समस्या, चिन्ता, दुःख आदि इत्यादि आउँछन् जीवनमा, तथापि ती मध्ये पनि आफूले आफूलाई विश्वासमा राखेर भन्छ प्रभु तपाईँले नै मलाई निको पार्न सक्नुहुन्छ, यसको लागि म जोखिम मोल्न पनि तयार छु, मलाई विश्वास छ, मैले विश्वास गरेको प्रभु येशूमाथि। मेरो जीवनको पहिलो प्राथमिकता नै तपाईँ हो भनिकन जो यस प्रकारले हिँड्छ ऊ विश्वासी हो। नत्र धेरैजना विश्वासीको नाममा धोकेबाज हुन्छन् प्रिय। त्यो विश्वासी के विश्वासी जसले सङ्गतिलाई प्राथमिकता दिँदैन, जसले त्यो विश्वासी के विश्वासी प्रिय जसले उसको लागि परमेश्वरको वचन ल्याउने मानिसलाई प्राथमिकता दिँदैन, जसले उसलाई वचन खुवाउँछ, उसको लागि सङ्गतिमा डोड्याउँछ, उसको लागि प्रार्थना गरिदिन्छ, हो, उसको लागि आत्मिकी भोजन लिएर उसलाई तयार पार्छ। त्यो विश्वासी के विश्वासी प्रिय, त्यो भिड हो, भिडको मानिस हो, त्यो झुक्क्याउने मानिस हो प्रिय। त्यही यो झुक्क्याउने मानिस तपाईँ र म कोही पनि नभएको हौँ भन्ने मेरो प्रार्थना छ, मेरो चाहना यही छ। जतिले मलाई हेर्दै हुनुहुन्छ, हो, म लगायत तपाईँ कोही पनि यो भिडको स्वभाव धारण गरेर आफूले आफूलाई धोका नदिएका हौँ, तर हाम्रो विश्वास ठिक भएको होस्। हो, विश्वासमा ठिक भएका मानिसहरू सङ्गतिमा ठिक टाइममा आउँछन् प्रिय।
उनीहरूको सङ्गतिको टाइम उनीहरू उत्साहित हुन्छन्, किनभने येशूलाई भेट्न, येशूसँग प्रार्थना गर्न जान भन्ने मनमा हुन्छ। भिडको स्वभावको मानिसहरू सङ्गति न भङ्गति भन्छन्, यस्तो डबल शब्द बोल्छन्। एकछिनमा जाँदा पनि हुन्छ त, अहिले वचनको सुरु भएपछि जान्छु, अलिक छिटो छिटो सकौँ, आज अलिक हतार छ, यस्तो मान्छे नबस्नु प्रिय। किन म तपाईँलाई किन यति कठोरताका साथ यो वचन दिँदैछु भने अब पनि तेल दलेर चिप्लो दलेर मानिसलाई भड्खालोमा हाल्नु छैन प्रिय। अब वचनको सत्यतालाई म प्रकाशमा ल्याउन चाहन्छु, ताकि मान्छेले कुरा बुझेको होस् र अनन्त जीवनमा प्रवेश गरेको होस् र अन्धकारको शक्तिबाट बचेको होस् प्रिय। म तपाईँलाई उत्साह दिन चाहन्छु। यो वचनले तपाईँलाई गाह्रो लाग्ला, तर भिडको स्वभाव धारण गर्ने वासाहरूदेखि होसियार। उसले आफूले भेटी अर्पण गर्दा पनि विश्वासमा गर्छ, धन्यवाद भनिकन खडा भएर आदरसहित भेटी अर्पण गर्छ। उसले आफ्नो कमाइको दशांश ठिकसँगले विश्वासमा परमेश्वरको वेदीमा लाउँछ। यो चाहिँ तपाईँकै हो भनी म विश्वास गर्छु भनिकन हो। उसले आराधना गर्न जब खडा हुन्छ, उसको हृदय भक्कानिएर आउँछ, धन्यवाद दिएर आउँछ। जब ऊ प्रार्थना गर्नको लागि बस्छ, परमेश्वरको आत्माले छोएको अनुभव हुन्छ, किनभने ऊ विश्वासमा बस्छ। एउटा उखान छ प्रिय नेपाली जगतमा, एक धर्नी अदुवा चपायो तितो न टर्रो भन्छन्। सङ्गति गयो तितो न टर्यो, प्रार्थना गर्यो तितो न टर्यो। के खालके मान्छे हो। कतिले भन्छन् होला, कतिजनालाई प्रार्थना गर्यो के खालके आराधना गर्यो खै के खालके। मेरो प्रार्थना छ तपाईँ र म यस्तो नभएका हौँ। यदि यस्तो स्वभाव छ भने आजै परिवर्तन भएका हौँ प्रिय। किनभने सत्यको वचनलाई हामीले ग्रहण गर्ने हो। सत्यको त्यो कठोर वचनले नै हामीलाई जीवन दिन्छ प्रिय। खालि तिमी आशिष पाउँछौ, तिमी धनी हुन्छौ, तिम्रो धन बढेर जान्छ, तिमी धनी हुनुपर्छ, तिमी यस्तो हुन्छौ, तिमी उस्तो हुन्छौ, आमेन आमेन भन्यो, हौसियो, फराकफुरुक भयो, त्यही सङ्गतमा लाराकलुरुक भयो। अनि खालि चिप्लो कुरा मात्रै मन पर्यो। आफूलाई अलिकति पर्ने कुरा छ भने यो वचन कठोर छ, यो पास्टर ठिक लाग्दैन भने यस्तो एकदमै दूषित भइसकेको छ हाम्रो इसाई समाज पनि प्रिय। मैले त्यो सङ्गठनको कुरा गरेको होइन, तपाईँ र म, हाम्रो समाज प्रिय। हाम्रो वातावरण दूषित भइसकेको छ, किनभने हामी भिडको स्वभाव धारण गरेर अघि बढिरहेका छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, हामी फर्कौँ न, त्यो स्त्री झै विश्वासमा प्रार्थना गरौँ, विश्वासमा सङ्गति जाउँ हो। कसैलाई केही दिन्छौँ भने विश्वासका साथ देऊ। परमेश्वरको हिस्सा दशांश फर्काउँदा विश्वासका साथ फर्काउँ, ताकि त्यो कुरो कहाँ गयो जस्तै होइन, त्यसले आशिष लिएर आओस्। अविश्वासमा नियमको पालना हो भनेर मात्र तरिकाले होइन, विश्वासमा भएको छ हाम्रो जीवनका चालहरू प्रिय। म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी झुक्क्याउने मानिसहरूको समूह नबनेका हौँ, जसले भरे एकछिनमा अब पर पुगेपछि रोटी र माछा पाइन्छ भन्ने सोचेका छन्। मेरो काममा आशिष पाउँछु, त्यही कारण म चर्च जान्छु, चर्च आज गएन भने काम भत्ताभुङ्गे हुन्छ। यस्तो डरमर्दो खालके विश्वास बोकेर नहिँडौँ। येशूले मलाई प्रेम गर्नुभएको छ। सबैभन्दा ठुलो धन्यवाद, सबैभन्दा ठुलो आशिष मैले पाएकै नरकको आगोबाट म बचेको छु, त्यही कारण धन्यवाद। म विश्वास गर्छु, म सेवाको निम्ति, सङ्गतिको निम्ति, वचनको निम्ति, प्रार्थनाको निम्ति, आराधनाको निम्ति म विश्वास साथ बस्छु। यो स्त्री झै जोखिम उठाउन परे पनि उठाउँछु हो। आज यतिको लस भए पनि, घाटा भए पनि म त्यो जोखिम पनि उठाउँछु। कसले मलाई नजा भने पनि म त्यो जोखिम उठाउँछु। यद्यपि मेरो घरमा मानिसहरू पाहुनाहरू आए तापनि त्यो जोखिम उहाँहरूलाई एक्लै छोड्ने जोखिम पनि उठाउँछु। तर म प्रभुको खातिर अघि आउँछु। कुनै पनि कुराले मलाई रोक्ने छैन। पावलले भनेका छन् प्रिय, कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। न धनले, न डरले, न त्रासले, न तरवारले, न भोकमरीले, न अनिकालले, न अब आकाशका कुराले, न पृथ्वीका कुराले हामीलाई कुनै पनि थोकले ख्रीष्ट येशूको प्रेमबाट अलग पार्न सक्दैन। किनकि मलाई विश्वास छ, मैले प्रेम गरेको परमेश्वर, मलाई प्रेम गर्ने परमेश्वरमाथि मलाई साँचो रूपमा विश्वास छ। हालेलुया। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हाम्रो स्वभाव यो भिडबाट हटाएर हामीले त्यो स्त्रीको झै बनाएका हौँ प्रिय।
अनि यहाँ अर्को घटना छ प्रिय, यो घटना हुँदै जाँदाखेरि त्यो अघिको 12 वर्षदेखि 12 वर्षको स्त्री सानो बच्चा जो चाहिँ रोगले मर्न लागेको थिए, यो घटना यो हुँदै गर्दा बाटोमा जाँदै गर्दा एकजना आउँछन्, सभाघरको शासकको घरबाट एकजना आउँछन्, गुरुज्यूलाई दुःख नदेऊ, अब तिम्रो छोरी त मरी, दुःख नदेऊ, अब तिम्रो छोरी त मरी, सक्यो, अब तिम्रो दुःख नदेऊ। धेरैजनाले तपाईँलाई भनेको होला, तपाईँको आर्थिकता सक्यो, अब यो बितेर गयो, अब यो कहिल्यै हुँदैन, माथि उठ्दैन, यसको बेहोरा त अब कहिल्यै पनि उठ्दैन, यसको परिवार त सक्यो, अब कहिल्यै पनि खडा हुँदैन, हो, यसको त सबै कुरा सिद्धियो, अब यसको जिन्दगी यस्तै हो, यसको त बाउआमै यस्तो, यसको परिवारै यस्तो हो, यसको सम्बन्ध नै यस्तो, यसको छोराछोरी यस्तो, यसको श्रीमानै यस्तो, श्रीमती नै यस्तो मानिसहरूले भने तापनि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मैले विश्वास गरेको प्रभु येशूमा यो विश्वास पनि गरौँ, हरेक मुर्दा उहाँले जिउँदो पार्नुहुन्छ। मरेको लास मात्र होइन, तपाईँ र मेरो मरेको आर्थिक पनि जिउँदो पार्नुहुन्छ, तपाईँ र मेरो मरेको सम्बन्ध पनि जिउँदो पार्नुहुन्छ, तपाईँ र मेरो मरेको त्यो शान्ति मरेर गएको छ भने त्यसलाई फेरि पुनर्स्थापित गर्नुहुन्छ, तपाईँ र मेरो विश्वासको जीवन मर्दैछ भने डोन्ट वरी, त्यो पनि जिउँदो हुन्छ, त्यो पनि फिर्ता हुन्छ प्रिय। विश्वास गर्नुहोस् प्रिय, भिडले जस्तै होइन, त्यो स्त्रीले जस्तै, त्यो मानिसले हत्ता नपत्ता आएर भन्छ, गुरुज्यूलाई दुःख नदेऊ है, अब तपाईँको छोरी त मरी, त्यो 12 वर्षको ठिटी त। यसोले भन्नुभयो, होइन, त्यो मरेकी छैन, त्यो निदाएको मात्रै छ। तपाईँको परिस्थिति मान्छेले मरेको भनेको होला, डोन्ट वरी, निदाएको हुनसक्छ, विश्वास गर्नुहोस्, जागी उठ्छ प्रिय। तपाईँको काम धन्दामा लस होला, व्यापारमा लस होला, आर्थिक चपेटामा होला, यसो सोच्दा पनि अब यो यस्तै हो, कहिले उठ्दैन भन्ने लाग्यो होला, कतिले भने होला, डोन्ट वरी, त्यो निदाएको विश्वास गर्नुहोस्, त्यो जागी उठ्छ। तपाईँको सम्बन्ध पनि कतिले यो सम्बन्ध यस्तो हो, यो त मर्यो भन्ने सोचेको होला, डोन्ट वरी, त्यो निदाएको मात्र हो, त्यो जागी उठ्छ। तर तपाईँले त्यो भिडको जस्तै होइन ठेल्लाम ठेला गरेर हिँड्ने, त्यो स्त्रीको जस्तै विश्वास राख्नुहोस्, जागी उठ्छ प्रिय। जब यो घटना भयो, येशूले भन्नुभयो त्यो मरेकी छैन, त्यो त सुतेकी मात्रै छ भन्नुभयो। अनि येशूको यो आवाज सुन्ने बित्तिकै ती मानिसहरूले हाँस्न थाले, हो, के भनेको मरेकी छैन भन्छ, हाम्रै आँखाले देखेको त्यो स्त्री तिनिक्क परेर चाहिँ नि तन्केर मरिरहेको छ, स्त्री चाहिँ मरेको लास देखा परिरहेको छ, तर सुतेको पो भन्छ येशूले त भनेर हाँसे। येशूले भन्नुभयो, होइन, यो मरेकी छैन, सुतेको मात्रै हो। अनि येशूले गएर त्यस स्त्रीलाई उसको हात समातेर बोलाउनु भयो अनि भन्नुभयो, नानी उठ भन्नुभयो। त्यो स्त्री उठ्यो अनि उसलाई भन्नुभयो, उसको बाउआमालाई यसलाई केही खानेकुराहरू देऊ, केही कुराहरू देऊ, र यो घटना तिमीहरूले बाहिर कतै पनि नभन्नु। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, मर्दै गरेका थोकहरू, विश्वासको जीवन पनि यो नक्कली, यो भिडको जीवन जस्तै नक्कली जीवन भएर मर्दैछ भने डोन्ट वरी, विश्वास गरेर आजै फर्कनुहोस्, आजै फर्कनुहोस्, उठ्छ प्रिय, यो सुतेको मात्रै हो, उठ्छ तपाईँको आर्थिक, यो सुतेको मात्रै हो, विश्वास गर्नुहोस्। यो किसिमको विश्वास लिएर आज हिँड्नु छ हामीलाई प्रिय। यो बदलिदो संसारमा सबै कुरो खराब भएको परिस्थितिमा तपाईँ र म पनि त्यही तालमा नाचेर खराबै त हुँदैछ भनेर लाग्ने होइन, त्यो खराबलाई देखेर अब परमेश्वर कहाँ साँचो विश्वासको जीवन सुरु गरेर फर्किने हो। तपाईँ र मेरो आराधनामा, प्रार्थनामा, सङ्गतिमा, हाम्रो बसाइमा, हो, हरेक कुरामा त्यो साँचो विश्वास देखा परेको होस् प्रिय, देखा परेको होस्, ताकि त्यो विश्वासले यसुलाई पनि लागोस् कि साँच्चै मबाट शक्ति बगेर गयो। त्यो भिडमा ठेलाम ठेला गर्दै गर्दा कसैले यसुलाई अड्याउन सकेन, रोक्न सकेन। यसो यात्रा हिँड्दै हुनुहुन्थ्यो, उहाँको पाइला चल्दै थियो, लुगाको एक छेउ छेसको छुने त्यो स्त्रीको विश्वासले यसुलाई टक्क त्यो भिडमा अडायो अनि दायाँ र बायाँ हेर्न बाध्य बनायो। त्यो एउटा विश्वासले यसुलाई छुन सक्नुहुन्छ, यसुलाई साँच्चै यसुको मन जित्न सक्नुहुन्छ प्रिय। डोन्ट वरी प्रिय, हामी भिडको स्वभावमा होइन, त्यो विश्वासको स्वभावमा त्यो स्त्री चाहिँ लागि परौँ। देखिँदा ठिकै नक्कली जीवन होइन प्रिय, वास्तविकतामा आऊ, अब जीवनमा आऊ र वास्तविक विश्वास गरौँ प्रिय। मैले अघि भने जस्तै त्यो एक धार्नी अदुवा चपायो, न तितो न टर्रो, कस्तो छ स्वाद भनेर सोध्यो, खै तितो थियो कि टर्रो थियो कि कस्तो थियो उसलाई नै थाहा छैन। यस किसिमको विश्वास होइन प्रिय, यस किसिमको विश्वास होइन। यो स्त्रीको चाहिँ विश्वास होस्, ताकि यसुलाई हामी अडाउन सकौँ, यसुलाई बाध्य होस्, होइन, यसुलाई बाध्य होस्। तपाईँ र मैले गरेको प्रार्थना र आराधनाले कि स्वर्गको सिंहासनदेखि तल आएर हाम्रो अगाडि देखा परेको होस्। प्रभुले तपाईँलाई आशिष दिउन्, यो वचनले तपाईँ र मलाई आशिष दिएको होस्।
र यो भिडको स्वभाव हामी कसैको पनि नभएको होस् भन्ने मेरो प्रार्थना छ। तपाईँ यो विश्वासको जीवनमा यो स्त्रीको चाहिँ विश्वासको जीवन जिएको होस् ताकि यसोबाट त्यो शक्ति बगेर आओस् र तपाईँको जीवनमा मर्दै गरेको कतिवटा कुराहरू फेरि बिउतेको होस्, फेरि आशिषित भएको होस्। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। म विश्वास गर्छु यस च्यानलबाट, यस युट्युब च्यानलबाट निस्किएको परमप्रभुको वचनले तपाईँको जीवनमा परिवर्तन, आशिष र सुधार आउँदैछ। यदि यो वचनले तपाईँको हृदयमा छुँदैछ, तपाईँको जीवनमा काम हुँदैछ भने यसमा हाम्रो सम्पर्क नम्बरहरू छ। तपाईँले आफ्नो गवाई मेसेज गरेर पठाउन सक्नुहुन्छ, भिडियो गरेर पठाउन सक्नुहुन्छ र हामीसँग कन्ट्याक्ट गरेर प्रार्थनाको विषयहरू तपाईँले राख्न सक्नुहुन्छ। यस भिडियोको तल तपाईँले हाम्रो सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ र म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु, जानकारी दिन चाहन्छु। हाम्रो फेसबुक पेज छ यस च्यानल, यस सेवकाईको हाम्रो फेसबुक पेज छ, डुनामिस सेवकाई नेपाल भन्ने फेसबुक पेज छ। त्यहाँ गएर तपाईँले लाइक गर्नुहोला, फलो गर्नुहोला ताकि हाम्रो सम्पूर्ण सेवकाईको जानकारीहरू, हाम्रो भिडियोहरू, वचनहरू, सम्पूर्ण नयाँ अपडेटहरू के कसो हुँदैछन् तपाईँले त्यही फेसबुक पेज मार्फत प्राप्त गर्नुहुनेछ। र मेरो अनुरोध छ तपाईँलाई, तपाईँले त्यस फेसबुक पेजलाई गएर लाइक र फलो गरेर सेयर पनि गरिदिनुहोला। धन्यवाद। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।